सो गाइज गुड मर्निङ, नयाँ ब्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई। हिजो चाहिँ धेरै पानी परेको कारणले गर्दा आज चाहिँ घरमा पनि बाढी आएको छ होइन। कस्तो पानी आएको छ भन्दाखेरि म तपाईँलाई देखाउँछु, हेर्नु है त। एउटा चाहिँ यहाँ छ होइन, हेर्न सक्नुहुन्छ पानी पुरा तालो परेको छ। र यो हिँड्ने बाटो पनि त्यही हो, ऊ गर्ने बाटो पनि त्यही हो, तर यहाँ पानी जाने ठाउँ नभएर चाहिँ हेर्नु त पुरा भरिएको छ। तपाईँको एक एक फुट त पानी मात्रै छ कि यहाँ रोड पनि यहाँ यो बिचको रोड देखिएको छ नि। हो यो बिच हो, त्यो ढोका चाहिँ त्यहाँ ढोकाबाट अनि बाहिर जाने गेट त्यही हो होइन। हेर्नु त पुरा एक एक फुट पानी छ कि यहाँ, यस्तो भएको छ अवस्था। के गर्ने ठाउँ नभएपछि, पानी जाने ठाउँ नभएपछि यस्तै हुन्छ। बाँकी रह्यो मौसमको कुरा, मौसम त आज बादल चाहिँ फाटिसकेको छ, राम्रो गएको छ। बादल त हेर्न सक्नुहुन्छ, यस्तो छ मौसम। अनि अर्को चिज हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो पनि त्यस्तै भएको छ, पानी नभएर के पानी जाने ठाउँ नभएर यस्तै भरिया छ, यस्तो भएको छ, पुरा भरिया छ होइन। हेर्न सक्नुहुन्छ यस्तो भइरहेको छ। बिहान त पुरा अगाडिसम्म थियो कि, हाम्रो पनि आँगनसम्म आएको थियो, तर अहिले चाहिँ अलि कम भइसक्यो, किनकि जमिनले पनि सोच्यो नि, त्यही भएर यस्तो भएको छ। हेर्न सक्नुहुन्छ, हेर्नु त ल, यस्तो भएको छ। खेत पनि पुरै भरिया छ कि अहिले। अहिलेको रोपाइमा चाहिँ अहिले चाहिँ रोपाइ चाहिँ मजाले हुने भयो, जो जसको जसको भएको छैन नि त्यसको चाहिँ राम्रोसँग हुन्छ होला रोपाइ। ऊ पर अगाडि हेर्नु त, धान रोपाएको थियो त्यहाँ पनि, तर त्यहाँ त पुरा ताल नै हो, ताल नै बनाएर ताललाई बनाएर चाहिँ रोप्नु भएको थियो, कति राम्रो भएको थियो, तर पुरा भरिया छ कि अहिले, पानीले टमटम भएको छ ऊ पर चाहिँ। अनि अहिले चाहिँ अब सुकिसकेपछि राम्रो हुन्छ त्यो, किनकि जडा समातिसकेको छ, ठुलो पनि भइसक्यो, त्यही भएर त्यो कारणले राम्रो हुन्छ। यो फुल फेरि तपाईँको कस्तो छ भन्दाखेरि, दिनभरि फुल्छ होइन, साँझ परेपछि अटोमेटिकली बन्द भइहाल्छ कि, यसको यो छ नि यो मुख छ नि, यो चाहिँ अटोमेटिकली बन्द भइहाल्छ, दिउँसो चाहिँ फुल्छ फेरि। यो फुल पनि कस्तो दिन्छ भनेर म तपाईँलाई उसमा देखाउँला फोटोमा होइन, बिचमा हेर्नु होला। अब यो त चिन्नुहुन्छ होला, यो त तपाईँको के भन्छन् ऊ अनि हजारी फुल के तिहारको लागि यो राखेको छ, लगाएको छ। हेर्न सक्नुहुन्छ कति राम्रो पनि भइसक्यो, राम्रो भएको छ। तपाईँहरूले लगाउनु भएको छ कि नै यसरी मलाई कमेन्टमा बताउनु होला। के खायो नानी, के खायो? आज चाहिँ हाम्रो घरमा के हो, यो पानीपुरी हो। पानीपुरी यसरी बनाउँछन् र, ए तेलमा तारेर बनाउँछन् है। वा कति राम्रो भएको हो। यो चाहिँ चाय बन्दैछ यता, यो चाहिँ पानीपुरी। पानीपुरी तपाईँको काँचो त यस्तो हुन्छ है, तेलमा हारेपछि मात्रै यस्तो हुँदो रहेछ। वा अनि यो चाहिँ यस्तो छ फेरि, काँचोमा चाहिँ यस्तो छ, तेलमा तारिसकेपछि यस्तो हुँदो रहेछ। हेर्नु त यस्तरी फुल्छन् हेर्नु है। तपाईँहरूले कसरी बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ कमेन्टमा भन्नु होला है तपाईँलाई। भयो है, छिटै हुँदो रहेछ। दिउँसोको खाजा, नास्ता, पानीपुरी। आज नास्ता नै यही हो आज, नास्ता नै।